यो वर्ष अरु वर्षको तुलनामा एकदमै कम फिल्महरू रिलिज भएको छ। यो वर्ष 5-6 फिल्मले मात्र आफ्नो लगानी सुरक्षित गर्न सफल भएको छ। आज हामी यो वर्ष 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको फिल्महरूको बारेमा चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। यो वर्ष 5-6 फिल्मले आफ्नो लगानी सुरक्षित गर्न सफल भएको थियो भने ती फिल्ममध्ये यो वर्ष 2 फिल्मले मात्र 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भयो। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र कबड्डी 3। कबड्डी 3 फिल्मले यो वर्ष नेपाल र नेपाल बाहिर गरेर 16 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा दहेङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्म आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने कबड्डी 3 फिल्म फुल कमेडीमा आधारित रहेको थियो। फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराएको थियो र कबड्डी 3 बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो भने यो फिल्मले नेपाल बाहिर पनि दमदार बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो र कबड्डी 3 फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। त्यसै गरी 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अर्को फिल्म रहेको छ 6 माया 6 पक्कै। नेपाली कथानक चलचित्र 6 माया 6 पक्कै फिल्म यही वर्षको दसैँमा देशभर रिलिज भएको थियो। 6 माया 6 पक्कै फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराएको थियो भने फिल्मले पनि बक्स अफिस कलेक्सनमा दमदार कलेक्सन गर्न सफल भएको थियो। 6 माया 6 पक्कै फिल्मलाई दिपेन्द्र लामाले डाइरेक्सन गरेका थिए भने यस फिल्ममा हामीले मुख्य भूमिकामा दिपकराज गिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यो भने 6 माया 6 पक्कै फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु र कमेडी पार्टलाई एकदमै धेरै मन पराएको थियो र 6 माया 6 पक्कै फिल्मले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भएको थियो भने बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो र 6 माया 6 पक्कै फिल्मले नेपाल र नेपाल बाहिर गरेर 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। यसरी यो वर्ष थुप्रै फिल्महरू रिलिज भएको मध्येमा 6 माया 6 पक्कै र कबड्डी 3 फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो वर्ष नेपाली कथानक चलचित्र वीरविक्रम 2, दाल भात तरकारी, जात्रै जात्रा, आमा साङ्लो, त्यसै गरी पोइ परु काले र सेन्टी भाइरस यी फिल्महरूले आफ्नो लगानी सुरक्षित गर्न सफल भएको थियो। त्यसै गरी यो वर्ष वीरविक्रम 2, दाल भात तरकारी, जात्रै जात्रा, आमा साङ्लो, पोइ परु काले र सेन्टी भाइरस यी फिल्महरूले आफ्नो लगानी सुरक्षित गर्न सफल भएको थियो। त्यसै गरी यो वर्ष म यस्तो गीत गाउँछु 2, त्यसै गरी प्रेम गीत 3 पनि रिलिज हुने भनेर लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। तर पछिल्लो समय कोरोना भाइरसले गर्दाखेरि प्रेम गीत 3 र म यस्तो गीत गाउँछु 2 भने रिलिज हुन सकेन। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त धन्यवाद।